हामी तपाईहरु सबैलाई हाम्रो लोयल गोर्खा ट्रेनिङ सेन्टरमा स्वागत गर्दछौ। हाम्रो लोयल गोर्खा ट्रेनिङ सेन्टर काठमाडौँको वान अफ द बेस्ट ट्रेनिङ सेन्टर हो। यहाँको गुरुजीदेखि लिएर यहाँको सबैजना सबै नम्बरहरू एकदम राम्रो हुनुहुन्छ। त्यही भएर सबैलाई यहाँ स्वागत छ। धन्यवाद। भातुर मजाले चलो गरेर Good morning everyone, my name is Gautam Raj Chaudhary and I am from Rokdahar. I have been training in Lowell Gokha Training Center since 1 month. During the period of 1 month, I have been training myself in friendly environment of Lowell Gokha Training Center, which is located in Koteswar 32, Kathmandu. I have been visited many training centers, but I guarantee you, Lowell Gokha Training Center is one of the best training centers of Nepal. Previously, everyone used to say that only Rail Limbu Mogar can join British Army Force or Singapore Police Force. But caste does not matter. Everyone can join British Gokha Army or Singapore Police Force if you train harder. गुड मर्निङ। गुड मर्निङ। मेरो नाम रोजन राई हो। मेरो घर चाहिँ झापा हो। अनि मेरो चाहिँ यो चाहिँ लोयल गोर्खा ट्रेनिङ सेन्टरमा सेकेन्ड आइटम हो। र लोयल गोर्खा भनेको लोयल गोर्खा चाहिँ काठमाडौँको कोरिसो 32 पर्दछ। र लोयल गोर्खामा मैले ट्रेनिङ गरेको चाहिँ यो चाहिँ सेकेन्ड इयर हो। अनि योपालि चाहिँ म पोखरा सेन्ट्रल सेलेक्सनको लागि जान लागेको छु। लोयल गोर्खा ट्रेनिङ सेन्टरमा मैले धेरै नयाँ कुराहरू सिक्न पाएको छु। जस्तै लोयल गोर्खा ट्रेनिङ सेन्टरमा मैले आफ्नो एम आफ्नो ड्रिमलाई सफलतापूर्वक मैले एचिभ गर्नको लागि मैले धेरै मिहिनेत गरेको छु। र मैले गुरुजीहरूबाट पनि धेरै साथ पाएको छु आफ्नो एम एचिभ गर्नको लागि। र त्यसका साथसाथै यो वर्ष नयाँ भाइहरूले पनि मन लगाएर ट्रेनिङ गर्दैछन् र होपफुली अब आउने इन्टेकमा सबैजना भर्ती लागेर जानेछन् भन्ने मेरो आशा। धन्यवाद। गुड मर्निङ। मेरो नाम रुबेन श्रेष्ठ हो। अहिले म हाल सिपाटुल भक्तपुरमा बस्दैछु। म यसपालिको फाइनल सेलेक्सनको लागि लोयल गोर्खा ट्रेनिङ सेन्टरमा प्रिपरेसन्स गर्न आइरहेको छु। आउने भाइहरू इन्टेक 21-22 को लागि पनि राम्रो गर्न सल्लाह दिँदछु। धन्यवाद। म सोलुखुम्बुबाट म हालै लोयल गोर्खा ट्रेनिङ सेन्टरमा ट्रेनिङ गरिरहेको लगभग 2 महिना भइसकेको छ। यहाँ ट्रेनिङ सेन्टर काठमाडौँको कोटेश्वर 32-32 पर्दछ। यहाँको ट्रेनिङ सेन्टरमध्ये मैले राम्रो देखेको ट्रेनिङ सेन्टर लोयल गोर्खा ट्रेनिङ सेन्टर नै हो। यहाँका गुरुजी र हाम्रो नम्बरीहरू सबैजना मिलनसार हुनुहुन्छ। उहाँहरू सबै मिलनसार हुनुभएको कारणले मलाई ट्रेनिङ गर्न धेरै सजिलो भइरहेको छ। धन्यवाद। आज चाहिँ हामी अलिक लङ रनिङ आएको अवस्था भाइहरूको चाहिँ कति स्टेमिना छ भन्ने चाहिँ आज हामीले चाहिँ जे गर्नको लागि चाहिँ हामीले चाहिँ कोटेश्वरदेखि चाहिँ भक्तपुरको चाहिँ यो मनमोहरा पुलको चाहिँ यो गार्डन पार्कमा हामीले ल्याएको छौँ।
आज केटाहरूको स्टामिना चेक गर्दाखेरि भाइहरू बी स्ट्रङ भइसकेको हामीले चाहिँ यसबाट महसुस गऱ्यौँ। हस् त धन्यवाद। हिँडाउँदै गर्दा हुन्छ गुड मर्निङ। आज चाहिँ बुधबारको दिन, हामी चाहिँ कोटेश्वरबाट लगभग 4 किलोमिटर अथवा 5 किलोमिटर जति चाहिँ लङ रनिङ गरेर भाइहरूलाई यहाँ चाहिँ पेप्सी कोलासम्म लिएर आएको छौँ। सम्भवतः बिहान अलिकति जाडो जाडो मौसमलाई चाहिँ हामीले च्यालेन्ज गरेर अलिकति तातो बनाउने सोचमा चाहिँ यहाँसम्म आइपुगेका छौँ र ट्रेनिङ गर्ने भाइहरू पनि जोस जागरको साथ यहाँनिरसम्म आइपुगे, एकदम खुसी लागेको छ। यो ट्रेनिङ सेन्टर चाहिँ हाम्रो चाहिँ कोटेश्वर 32 सेपी ओपी मार्गनिर पर्दछ र यसपालिको भाइहरू चाहिँ 2021 र 22 को लागि इन्टेकको लागि चाहिँ यिनीहरूले चाहिँ सुरुदेखि नै राम्रो प्र्याक्टिस गरिराखेका छन्। सम्भवतः सबैजनाले चाहिँ राम्रो चाहिँ सबै कुराहरूलाई राम्रो गर्नेछ चाहिँ र रोयल गोर्खा ट्रेनिङ सेन्टरमा आएर चाहिँ राम्रो उपलब्धि हासिल गरेर चाहिँ उनीहरूको एम सक्सेस गरेर फाइनल्ली ब्रिटिस आर्मी जाने ब्रिटिस आर्मीमा र सिङ्गापुर जाने टोलीहरू सिङ्गापुरमा भर्ती हुन्छ भन्ने ठुलो आशा लिएको छौँ। धन्यवाद।